अभिवादन अनटुप हाइलाइटमा स्वागत छ। श्रम विभागका निर्देशक मणिनाथ गोपाले सामाजिक सुरक्षा र श्रम ऐनमा श्रमिकका पक्षमा सुन्दर कुराहरू राखिएको तर कार्यान्वयन गर्ने निकायलाई कमजोर बनाइएको बताएका छन्। आईएलओ नेपालको सहकार्यमा अखिल नेपाल ट्रेड युनियन महासङ्घद्वारा आयोजित सामाजिक सुरक्षा र श्रम ऐनको कार्यान्वयनमा श्रम प्रशासनको सबलीकरण विषयक एक दिने कार्यशालामा भाग लिँदै विभागका निर्देशक गोपाले यस्तो बताएका हुन्। उक्त कार्यशालामा भाग लिँदै निर्देशक गोपाले भने अल नेपाल फेडरेसन अफ ट्रेड युनियन तथा आईएलओ नेपालको सहकार्यमा consulting meeting on respecting labor administration in Nepal अवे फॉरवर्ड इस कार्यक्रम का सभाध्यक्ष महोदय, प्रमुख अतिथि ANTUF तथा ज्वाइंट ट्रेड यूनियन कोऑर्डिनेशन सेंटर का अध्यक्ष माननीय जगत सिंह कडाज्यू, हाम्रो श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयबाट पाल्नुभएका श्रीमान सहसचिवज्यू, जस्तै योगदानमा आधारित सामाजिक सुरक्षा कोषबाट पाल्नुभएका कपिल मुनि रेग्मीज्यू, CIN बाट पाल्नुहुने रायस अग्रवालज्यू तथा FNCCI रोजगार परिषदका सदस्य बाबु काजी कार्कीज्यू, आईएलओ का तर्फबाट यस कार्यक्रममा डाइसमा आसीन सौरभ शाहज्यू तथा ट्रेड युनियनको विभिन्न तहमा बसेर यहाँहरूले श्रमिक अधिकारको लागि कार्यमा संलग्न तथा यस कार्यक्रममा सहभागी महानुभावहरू, FNCCI-बाट प्रतिनिधित्व गर्ने अन्य महानुभावहरू, वास्तवमा यही कार्यक्रममा अघि विनोद सरले मलाई धेरै सजिलो पारेर जानुभएछ, किनभने नेपाल सरकारकै प्रतिनिधि भएर यहाँ आउँदाखेरि नेपाल सरकारकै बारेमा अलिक बढी नेगेटिभ कुराहरू गर्दाखेरि भोलि कारबाहीमा परिन्छ कि भने जस्तो लागेको थियो। तर सुरुवात विनोद सरले नै गरिदिनु भएको हुनाले मलाई झन् सजिलो भयो। म अब अलिकति यसमा थोरै धेरै टाइममा लिँदिनँ, धेरै ढिलो भइसकेको जस्तो लाग्छ यहाँहरूको पनि, तर यथार्थ कुराहरू म यहाँहरू राख्न चाहन्छु। एकजना हाम्रो JTCCU का अध्यक्ष महोदय या एकजना मन्त्रालयका सहसचिव या एकजना विभागका व्यक्तिले यो इन्डस्ट्रियल रिलेसन राम्रो कति हुन सक्छ भन्ने यो भन्नुभन्दा आफै विचार गर्नुपर्ने कुरो हो। हामीले श्रम ऐन 2048 देखि 74 को भदौ 18 गतेसम्म हामीले अभ्यास गर्यौं र त्यो ऐन संशोधन होइन, यो ऐनै खारिज गर्नु पर्यो, नयाँ ऐन ल्याउनु पर्यो। किनभने त्यहाँ वर्तमान समस्याहरू, मौजदादी समस्याहरू जुन रोजगारदाताको तर्फबाट छ, जुन समस्याहरू हाम्रो श्रमिकको तर्फबाट छ, अब आउने ऐनले चाहिँ सबै कुराहरू समस्याले समाधान गर्छ भन्ने भावनाका साथ आएका हुन् र यो ऐन आउँदाखेरि धेरै नयाँ कुरा आएका हुन्। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पनि सँगसँगै आएको, अलिकति हप्ता 10 दिन, मलाई लाग्छ यो भदौ 18 गते 19 गते यो हो, 30 गतेतिर त्यो होला, हप्ता 10 दिनको डिफरेन्समा आएको हो। त्यसपछि के भयो, बोनस ऐन पनि संशोधन भयो, बाल श्रम निषेधिता नियमन गर्ने ऐन पनि संशोधन भयो। ऐन यस्तो राम्रो बनाउँदै ऐनको हाम्रो चाहिँ त्यहाँ नेपाल सरकारबाट हामी जारी भएको ऐनहरू चाहिँ कार्यान्वयन गर्ने निकायले यति ऐन हामीले पायौँ। अब यो ऐनहरू कार्यान्वयन कसले गर्ने हो त? कसले गर्ने? हाम्रो प्रमुख दायित्व त नेपाल सरकारकै हो र नेपाल सरकारको दायित्व हुँदैमा ट्रेड युनियन चाहिँ छुटकारा पाउनेवाला छैन, किनभने यसमा निजी क्षेत्रको लगानी हो, यो नेपाल सरकारको लगानी होइन र श्रमिकहरू त्यहाँ चाहिँ त्यो कार्यरत भएको हुनाले नेपाल सरकारको भूमिका त्यहाँ कस्तो किसिमको आउँछ हाम्रो कार्यालयहरूको भने, एक हातमा श्रमिक छ भने अर्को हातमा रोजगारदाता छ। त्यसैले हाम्रो कार्यालयहरूको स्ट्रेन्थ कस्तो हुनुपर्छ भने दुईटैलाई सन्तुलन भएको अवस्थामा हुनुपर्छ। तर हाम्रा संरचनाहरू कस्तो हो भने कुनै अफिसमा ट्रेड युनियन हावी छ, त्यो अफिसमा सोध्न गयो भने हाकिमले धेरै कुराहरू थाहा भन्दा हाम्रो ट्रेड युनियनलाई बढी अनुभव छ, किनभने लामो अभ्यास र प्र्याक्टिसबाट आउने न हो। म श्रम कार्यालयको हाकिम हुने बित्तिकै मलाई सबै कुरा थाहा छ भन्ने होइन, 20 वर्षदेखि उहाँ काम गरिराख्नु भएको छ होइन, यो त अनुभवबाट प्राप्त हुने कुरो हो। त हाम्रो संरचनालाई के गर्यो,
त्यहाँ वैदेशिक रोजगारको काम हालिदियो। वैदेशिक रोजगारको काम हालिदिएपछि कस्तो भयो, अब वैदेशिक रोजगारमा जाने सङ्ख्या त अब थाहा छ यहाँहरूलाई। सबै अफिसहरूमा कस्तो भइदियो भने 200, 100, 300 को लाइनमा त्यहाँ चाहिँ बस्न थाल्यो वैदेशिक रोजगारमा जाने सेवाग्राहीहरू, युवाहरू। अब यसले हाम्रो यो श्रम प्रशासन, एकतिर हामी नयाँ नयाँ सुन्दर कुराहरू ल्याएको छौँ ऐनमा, कार्यान्वयन गर्ने निकायले बलियो बनाउनु पर्ने ठाउँमा हामी के गर्यौँ, कमजोर बनाइदियौँ। अब त्यहाँ एउटा उहाँ हाम्रो कर्मचारी साथीहरूलाई कस्तो भइदियो भने, एक त वैदेशिक रोजगारको काम भ्याइ नभए र अर्को अलिकति प्राथमिकतामा पनि न, दोस्रो प्राथमिकतामा होइन, यो उताको पहिलो प्राथमिकता, यताको दोस्रो प्राथमिकता। ऐनमा जबसम्म सुन्दर कुराहरू जुन समेटिएको छ यो कार्यान्वयन हुँदैन, यसको प्रतिफल सम्बन्धित समितिले पाउँदैन होइन, अनुभूति जबसम्म गर्दैन, 48 मा भएको ऐनमा जुन कमी कमजोरीहरू थियो त्यहाँबाट हाम्रो समस्याहरू त्यो यता चाहिँ त्यो जबसम्म पाउँदैन तबसम्म त्यो कागजमा त्यो राखेर मात्र चाहिँ त्यो त्यति सान्दर्भिक जस्तो मलाई लागेन हो। त्यसपछि ऐन आयो कहिले, 2074 सालमा आयो। त्यसपछि नियमावली 1 वर्षपछि आयो, किन असारको 8 गते हो जस्तो लाग्छ। किनभने कस्तो भयो, ऐनका कतिपय कुराहरू नियमावलीसँग जोडिएको छ। अनि हामीले त्यति बेला कार्यान्वयनको चरणमा जाँदाखेरि उद्योग हाम्रो सङ्गठनका जुन प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले होइन अहिले एउटा राख्नुहोस् त, कुनै नियमावली आउनु दिनुहोस् त, अलि न कार्यान्वयन हुने। अनि हामीले 3-4 कुरामा त नियमावली आउनै पर्दैन, जुन उहाँले 3-4 कुराहरू सञ्चय कोषका कुरा भयो, दुर्घटना बिमाका कुरा भयो, औषधि उपचारको बिमा भयो, न्यूनतम पारिश्रमिकको कुरा भयो, यही मेजर 5-7 जुन फाइनेन्सियल कुराहरूसँग जोडिएका छन् त्यो कुराहरू चाहिँ को लागि त आउनु त परेन। 1 वर्षपछि 75 साल असार 8 गते नियमावली आयो। त्यसपछि 76 सालमा फेरि कोरोना आयो। त्यहाँबाट कस्तो भयो, हामी कार्यान्वयनका चरणमा अहिलेसम्म त्यो ऐन चाहिँ कार्यान्वयन हामी भइसक्यो, पुरै हामी लागू गरिसक्यो होइन, यस्तो कुरा गर्नु हुँदैन। मुख्य यस्तो भन्दाखेरि के हुन्छ, कार्यान्वयन नभएको अवस्था पनि होइन। जहाँ जहाँ ट्रेड युनियनको उपस्थिति छ, अब ट्रेड युनियन कस्तो छ भने ट्रेड युनियनको जुन सञ्चालन गर्ने, सहकार्य गर्ने जुन त्यो छ, जुन ठाउँमा राम्रोसित बिजुलीको करेन्टलाई जसरी हामी उपयोग गर्दाखेरि बत्ती दिन्छ नि अनि त्यसलाई जिस्काउँदाखेरि त करेन्ट हाल्छ नि, मैले ट्रेड युनियनलाई त्यसरी बुझेको छु के, किनभने त्यो सदुपयोग भएन, सहकार्य भएन। त्यसले गर्दा कस्तो किसिमको भयो, ऐनलाई हामी जुन रूपमा अपेक्षाकृत रूपमा कार्यान्वयन गर्नुपर्ने हो त्यो कार्यान्वयनको चरणमै हामी अल्झिरहेका छौँ र यद्यपि केही मुख्य कुराहरू कार्यान्वयन भएको पनि अवस्था छ, पटक्कै कार्यान्वयन भएको पनि होइन। त्यसपछि हाम्रो अफिसका संरचनाका कुराहरू गर्दाखेरि 11वटा कार्यालयहरू छ। अवश्य पनि एक त अब जिल्ला एउटैमा त थुप्रै जिल्लाहरू पर्छ। अब थुप्रै जिल्ला पर्दाखेरि पुरानो 48 को श्रम ऐनमा एउटा के राम्रो व्यवस्था थियो भने जुन जिल्लामा श्रम कार्यालय छैन, त्यति बेला अञ्चल स्तरीय कार्यालयहरू थियो हाम्रो श्रम कार्यालय, जुन जिल्लामा श्रम कार्यालय छैन त्यो हाम्रो श्रम ऐनको पुरै अधिकार त्यहाँको प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्न पाउने भन्ने एउटा प्रोभिजन राखिदिएको थियो। त्यो निवेदन लिएर जिल्ला प्रशासनमा गए पनि प्रमुख जिल्ला अधिकारीजीले त्यो पुरै ऐनको त्यो कार्यान्वयन के भन्छ अधिकार प्रयोग गर्ने व्यवस्था चाहिँ त्यो ऐनमा थियो। अब अहिलेको ऐनमा जस्तो झापामा हामी 4-5वटा जिल्ला छ तर 2टामै सीमित हुन्छ। विराटनगरमा 8वटा जिल्ला छ कार्यक्षेत्रमा तर त्यो सुनसरी र मोरङकै भ्याइ छ। वीरगञ्जको पनि, वीरगञ्जको त अब मुख्य कोरिडोर 3टा जिल्ला मात्र हो। त्यसले गर्दा अलिकति संरचना हाम्रो जुन स्ट्रेन्थको कुरो छ त्यो वास्तवमा अलिकति अहिलेको जुन ऐनमा जुन राम्रा कुराहरू छन् र फ्रन्ट साइडमा जुन हामी त्यो कार्यान्वयनको पहिलो लाइनमा बसेका छौँ त्यो अलिकति म्याच चाहिँ भएको अवस्था चाहिँ छैन। हाम्रो श्रीमान सहसचिवले पनि त्यही कुरा भनेर जानुभएको छ। यद्यपि यो छलफलको विषयमा छ, हामी अपेक्षा गरौँ यो चाहिँ सुधार भएर जान्छ। अर्को कुरा, हामी कामका कुरा मात्र गर्छौँ। अहिले आउँदाखेरि मास्क कसैले पनि खोल्नु भएको छैन, सेनिटाइजर कसैले पनि खोल्नु भएको छैन र जुन श्रमिक 20औं वर्ष एकै ठाउँमा काम गर्छ उहाँले सेफ्टी चाहिन्छ कि चाहिँदैन? दुनियाँ अहिले सेफ्टी फर्स्ट भनिरहेछ, हामी चाहिँ के सेफ्टी नभए पनि हुन्छ वर्क फर्स्ट भन्छौँ। किनभने यो एकदमै महत्त्वपूर्ण कुरो हो। अहिले दुनियाँको तपाईँ विकसित मुलुकहरूमा यसको छुट्टै कानुन छ, छुट्टै कार्यालय छ होइन, सेफ्टीलाई फर्स्ट प्रायोरिटीमा राख्छ। सेफ्टी फर्स्ट
प्रोडक्सन बेटर, त्यसपछि प्रोडक्सनको कुरा आउँछ। र हामी त्यो विकसित मुलुकको हाराहारीमा नभए पनि, हामी प्रारम्भिक चरणमा भए पनि हाम्रा अहिलेका ट्रेड युनियनहरूले पहिलेको भन्दा धेरै चेतनशील भएका छन्। र सिबिएहरू गर्दाखेरि उहाँहरूले तीनटा कुराको मैले यसो हेर्दाखेरि राम्रोसित उहाँहरूले सम्बोधन मागमा चाहिँ समावेश गर्नुभएको छ। एउटा सेवा सुविधाका कुरा, र त्यसपछि ओएसएसका कुराहरू होइन, र अर्को प्रोडक्टिभिटीका उत्पादनको सम्बन्धमा पनि अब सिबिएमा धेरै कुराहरू हाम्रा श्रमिक अधिकारकर्मी र श्रमिक साथीहरूले चाहिँ सिबिएका मार्फत त्यहाँ प्रस्तुत गरेको अवस्था छ। त्यो चाहिँ राम्रो कुरो हो, किनभने हामीले खालि चाहिँ सेवा सुविधाका मात्र कुरा गरेर भएन। इन्टरप्राइजेस त्यो जति प्रफिट गर्छ, जति गर्छ, त्यसैबाट नै सबै चिज डिपेन्ड गर्छ। त्यसले गर्दा उत्पादनका कुराहरू पनि हामी सँगसँगै लानुपर्ने अवस्था भएकोले त्यो पनि राम्रो कुरो हो। अर्को, हामी कार्यान्वयनमा जाँदैछौँ ऐनकामा भएका व्यवस्थाहरू। अहिले जुन एउटा कटौतीवाला जुन प्रोभिजन छ, जसलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषसँग जोडिएर जति बेला त्यो ऐन ड्राफ्ट भयो, धेरै बार्गेनिङहरू भयो र एउटा त्यहाँ मूर्त रूप लियो, त्यो वास्तवमा कुनै उद्योग साँच्चीकै आर्थिक हिसाबमा टाट पल्टिन लागेको छ। कुन नियत, कुन भावनाको साथी त्यो ऐन व्यवस्था भएको, जसलाई 145 का दफा भन्छौँ हामी, र त्यो अहिले कुन हिसाबमा प्रयोग भइरहेको छ। यस्तै प्रयोग गर्नको लागि भएको हो भने मलाई केही भन्नुको छैन, होइन भने कुन उद्देश्यको लागि त्यो दिएको। प्रॉफिट लस दुईटा सँगसँगै जाने चिज हो। 1 वर्ष सर्भाइभ गर्छ, 2 वर्ष सर्भाइभ गर्छ, धेरै लङ टाइमसम्म गर्दा गर्दै ब्याङ्क लोन हुँदै उहाँहरू सर्भाइभ नगर्न सक्ने अवस्थामा त्यो त्यहाँको श्रमिकले पनि कतिपय उद्योगहरूमा त श्रमिकहरू ल्याउँछ टेबल टोकेर, होइन सर भयो अब हामीलाई हिसाब गराइदिनुहोस्, अब हामीलाई चाहिन्छ हिसाबै गराइदिनु, किनभने उहाँहरूले पनि त बुझ्नुहुन्छ नि अब यो चल्नेवाला छैन। त्यो भावनाको लागि दिएको ऐनलाई श्रम विभागमा यत्रो चाङ छ तपाईँको, आज यहाँबाट 20 जनाले कटौती, आज यहाँबाट 50 जनाले कटौती, यसैको लागि दिएको हो। हामी त्यसलाई समस्या समाधान गर्नलाई ऐन पल्टाउँछौँ। हाम्रो अधिवक्ताजी पनि ड्राफ्ट कमिटीमा हुनुहुन्थ्यो, देखाइदिनुहोस् कुन दफा समातेर हामी त्यसलाई समाधान गर्ने। उता श्रमिकलाई श्रम कार्यालयमा जाँदाखेरि यो पुनर्बहालीको केस त हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, यो त लेबर कोर्ट जानु। लेबर कोर्ट अब कहाँ छ? काठमाडौँमा जम्मा एउटा 20 रुपियाँको भाडा तिरेर अफिसमा आउने क्षमता नभएकोलाई काठमाडौँमा गएर मुद्दा लड्नु। यस्तै यो कानुनमा त तपाईँहरू अबको यस्तो कार्यक्रमहरू मार्फत संशोधन गर्नुपर्छ कि थप व्यवस्था गर्नुपर्छ, त्यो लाइनमा पनि छलफल गरेर सरकारलाई सुविधा के भन्छ सिफारिस गर्दाखेरि उचित होला कि जस्तो मलाई लाग्छ। धेरै टाइम नलियो। त्यसपछि अर्को हाम्रो अधिवक्ताजीको प्रेजेन्टेसनमा म अलिकति क्षमा प्रार्थी पनि छु, म ढिलो भएर आएँ। यो म कुनै सरकारी काममा बिजी थिएन, म आफ्नो व्यक्तिगत काममा अलिकति बढी टाइम लागेर त्यो झुटो बोल्नु कुनै जरुरी छैन, त्यसले गर्दा अलिकति ढिलो भयो। र अर्को चाहिँ त्यो के छ भने श्रमिक आपूर्तिका एउटा कुरा उहाँले निकाल्नु भएको छ। त्यो कस्तो छ भने 2048 सालदेखिको श्रम ऐनको दायरामा त्यो श्रमिक आपूर्तिलाई हामी कहिले पनि ल्याएनौँ। कहिलेदेखि ल्याउन थाल्यो हामी? जब श्रम ऐन 2074 जुन जारी भयो 2-3 वर्ष अगाडि, त्यति बेलादेखि हामी त्यो श्रमिक आपूर्ति आउटसोर्सिङलाई पनि त्यसको दायरामा ल्यायौँ। वैधानिक हो, त्योभन्दा अगाडि त खुल्ला थियो। अब यत्रो वर्षदेखि खुल्ला भएको कम्पनीलाई, संस्थालाई यो श्रम ऐन आउने बित्तिकै स्विच दिने बित्तिकै भोलिपल्ट सबै आइहाल्छ त? हामीले पनि धेरै समस्या छ, त्यसमा झन् धेरै समस्या छ। किनभने असङ्गठित क्षेत्र हो, ट्रेड युनियन छैन। ट्रेड युनियन हुँदाखेरि कमसेकम आफ्नो राइटको लागि कुरा गर्दाखेरि न्यूनतम समस्या त त्यही समाधान हुन्छ नि त। त्यहाँ सिबिए हुन्छ, श्रम सम्बन्ध समिति हुन्छ, होइन? त्यो मार्फत अरू धेरै इन्टरप्राइजेस लेभलमै धेरै समस्याहरू समाधान हुन्छ। त्यहाँ त केही पनि छैन। त्यसपछि त्यो आउँदाखेरि सुरुमा अब एकैताली हामी अब त्यो यत्रो दिनदेखि खुल्ला रहेकोलाई एकैताली अब कुन हिसाबमा ल्याउने त्यहाँ छलफलको विषय बन्यो। छलफलको विषय भन्दाखेरि नेपाल सरकारले लागू गर्ने, नेपाल सरकारकै संस्थानहरूमा सबभन्दा अगाडि कममा बिट गर्ने, अहिलेसम्म त्यो समस्या हामी भोगिरहेका छौँ। मन्त्रालय त्यो हाम्रो विद्युत प्राधिकरण भयो, टेलिकम भयो, डिडिसी भयो, अब त्यहाँ त श्रम विभागको हैसियत त पुग्दैन, त्यो त जाने हामी मन्त्रालय मार्फत हो, होइन? अब मन्त्रालय मार्फत पनि त्यसपछि हाम्रो विभागमा छलफल हुँदाखेरि चिठी लेख्न थाल्यो। तपाईँले ध्यान आकर्षण गराइएको छ कि यहाँ यस्तो व्यवस्था भएकोले, अनि केही दिन त त्यही चिठी चल्यो। पछि मैले नै अपोज गरेँ त्यहाँ। यो ध्यान केलाई? यो त के भन्नु, बिन्ती पत्राउन लागेको, ध्यान आकर्षण गर्न लागेको। यो भनेको नि यो त नियममा यस्तो छ, यो रद्द गर्नु भने पो लेख्नु पर्यो त, नेपाल सरकार होस् कि जे होस्। अनि त्यसपछि हामी चाहिँ त्यसपछि सर्वोच्चको एउटा त्यो नजिक पनि आयो। त्यसपछि त्यो चिठी पठाउन लागेपछि जुन संस्थामा अलिकति
सङ्गठन संरचना ऊ छ, अलिकति नेतृत्व अलिकति सिभिलाइज छ, त्यहाँ सजिलोसित मानिरहेको अवस्था छ। अब जहाँ पनि त्यस्तै छ भने अहिले पनि चाहिँ अटेर गरेको अवस्था चाहिँ वर्तमान अवस्था छ। अनि त्यसपछि अब के गर्यो, अरू कुरा नभए पनि योगदानमा आधारित सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जम्मा गरेको रकमको विवरण नवीकरण गराउँदाखेरि पेश गर्नुपर्ने भन्ने छ। अनि हुँदाहुँदै एउटा उसले आउटसोर्सिङ कम्पनीले हामी रोकेपछि उहाँले गएर मुद्दा हालिदियो। अनि मुद्दा हालिदिएपछि त्यहाँ अर्को लाइनमा के लेखेको छ, कर चुक्ताको प्रमाणपत्र। हेर्नुहोस्, यहाँ लेखेको छ चुक्ता, त्यहाँ लेखेको छ विवरण। अनि वकिलले त्यहाँ के बहस गरिदियो, यो त बुझाएको विवरणमा आएको छ, पुढेको थोरै बुझाउनु भनेको छ, जतिको बुझायो त्यतिको विवरण बुझाइदिने हो। चुक्ता त भनेकै छैन होइन, त्यहाँ त ठुलो भयो। अनि यहाँ कर चुक्ता भनेको छ, कर चुक्ता भनेको पुरै तिर्नु पर्यो। र यसमा त भनेको छ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जम्मा गरेको रकमको विवरण, जतिको जम्मा गरेको छु त्यति विवरण त म दिएकै छु। त्यो हिसाबमा त्यहाँ बहस भयो। हामीले रोकेकोलाई पनि अदालतबाट अस्थायी हिसाबमा अदालतले पनि राम्रै गर्यो। कम्पनी हो, यो कम्पनीलाई एकपल्ट मारिदिएपछि त्यहाँबाट सम्बन्धित श्रमिकहरू पनि मार्कामा पर्छ, कर आउँदैन, त्यसले गर्दा यसलाई मार्नु हुँदैन। तर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा रकम चाहिँ जम्मा गर्नुपर्छ। मौका मात्र दिएको, त्यो राम्रो त्यो उसमा आयो। अनि त्यसपछि हामीले अहिले नवीकरण गर्दाखेरि सुरुमा त छँदै थिएन, यो पालि थोरै भए पनि 50 जनाको ठाउँमा जहाँ 1 लाख जम्मा गर्नु पर्छ त्यहाँ 20,000 होला, त्यो ग्यारेन्टी म लिँदैन। तर थोरै भए पनि जो त्यहाँ योगदानमा आधारित सामाजिक सुरक्षामा जोडिएको छैन, हामीलाई कसैलाई पनि गरेको छैन हो। अब हामीले के गर्ने हो भने अस्ति भर्खर हामीले डिजी साहबसँग सल्लाह गर्यौँ सर कि अब जुन आउटसोर्सिङका जुन फाइलहरू आउँछन् नवीकरणको लागि, अब 1 गतेदेखि आउन थालेछ, त्यसको चिठी सबभन्दा पहिला हामी अब योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लेख्ने। यसको के छ अहिलेको प्रेजेन्ट स्टेटस, कतिजनाको यसले सूचीकृत गरेको छ, कति घोडेको कन्ट्रिब्युसन गरेको छ, यसरी स्टेप बाई स्टेप गरिरहेको हाम्रो चाहिँ अवस्था छ। एकैताली चाहिँ त गर्ने उसमा हामी पनि भएन। त्यसले गर्दा यो बिस्तारै चाहिँ 2048 सालदेखि 74 सम्म खुल्ला रहेको, प्रजातन्त्र भएको होइन, स्वतन्त्र रहेकोलाई एकैताली दायरामा ल्याउन अलिकति चाहिँ भएकै अवस्था हो। त्यसैले आशा गरौँ यो कुराहरू पनि बिस्तारै हुँदै जान्छ। र अर्को कुरो, यो कार्यक्रमहरू जिल्ला लेभलमा, इन्टरप्राइजेस लेभलमा र यस्तो किसिमको कार्यक्रम कुनै पनि संस्थाले, हाम्रो यो यही ट्रेड युनियनले जेटिसीले गर्नुपर्छ भन्ने छैन। र मान्यजी खास गरेर उहाँ चाहिँ अब नीति निर्माणको उसमा पनि हुनुहुन्छ, त्यसैले अब उहाँले सबै भन्नुभन्दा इसारा काफी छ। उहाँले पनि अब मन्त्रालयमा होइन रिकमेन्डेसन यो कुराहरूको चाहिँ हुनुपर्छ र हामी चाहिँ यसलाई तीनै पक्षले सहकार्य गरेर, किनभने ऐन बान्दाखेरि हाम्रो रोजगारदाताहरू र हाम्रो ट्रेड युनियनका प्रतिनिधिहरूको बिचमा एक हिसाबको सहमतिबाट आएको यो ऐन हो। सरकार त खालि साक्षी मात्र बस्दियो, कुनै ठाउँमा यो हुँदैन यो राख भनेकै छैन। जहाँ सहमति भयो त्यो हिसाबमा राख्दै गयो। आफैले सहमति गरेको कुराको लागि पनि लागू गर्नलाई हामीले यति गर्नुपर्छ। त्यसैले रोजगारदाताहरूको एउटा नैतिक दायित्व पनि हो, त्यहाँ चाहिँ सौहार्दपूर्ण वातावरणमा एउटा सहमतिमा कानुन बनाउने, कार्यान्वयन गर्नको लागि चाहिँ त्यो श्रम कार्यालयले कारवाही गर्नुपर्ने, श्रमिकलाई आन्दोलन गर्नुपर्ने, यो कुराहरूलाई हामी न्यूनीकरण गर्नुपर्छ। र आगामी दिनमा अझ हामीले यस्तै समय सहकार्य गर्दै श्रम ऐनहरू कार्यान्वयन र श्रमिक क्षेत्रहरूमा जो आकर्षक ऐनहरू हुन्छ जुन हामीसँग सम्बन्धित छ त्यो ऐनहरू कार्यान्वयन गरेर सम्बन्धित श्रमिकहरूलाई त्यसको प्रत्याभूति दिनुपर्छ भन्ने अपेक्षा राख्दै म आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद। आजलाई अनटुफ हाइलाइट यति नै। यहाँहरूको हरेक पल शुभ रहोस्। शुभ दिन।